Okay, Hare Krishna. Okay, Hare Krishna. Hare Krishna. So हामीहरु यहाँ अहिले श्रीमद् भागवतम स्कन्द 3 अध्याय 4 श्लोक नम्बर 3 को बारेमा चर्चा गर्न लागिरहेका छौं. Okay, so before we start Srimad Bhagavatam, we will do small kirtan. Okay, thank you. Jai Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Gopi Jana Vallabha Girivaradhari Jaya Gopi Jana Vallabha Girivaradhari Yasodanandana Braja Janaranjana Yasodanandana Braja Janaranjana Yamuna Tira Vanachari Yamuna Tira Vanachari Jaya Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Hare Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna Hare Krishna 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 Hare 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 Rama Hare Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare Hare Jaya Radha Govinda Hari Gaura Nitai Jagannath Baladev Subhadra Mai Jai Jaya Prabhupada Prabhupada Jaya Srila Prabhupada Nitai Gaura Haribo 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 Nitai Gaura Haribo. Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya. Hare Krishna. Occasion, my phone silent ma rakhna birse. Let me put. Okay, so okay.
Hare Krishna. So, as I'm here, Grantraj Srimad Bhagavatam, Skanda 3, Adhyaya 4, Slok number 3 बाट हामी चर्चा गर्छौं. Okay, here we go. Bhagavān svātma-māyāyā gatiṁ tam avalokya sarasvatīm upaspṛśya vṛkṣa-mūlam upāviśat. Okay, this is Sanskrit translation, the purport by Srila Prabhupada ki Jai. The personality of Godhead, मैले इङ्ग्लिशमा छ, म इङ्ग्लिशमा पढ्छु तर नेपालीमै क्लास हुन्छ. The personality of Godhead, Lord Śrī Kṛṣṇa, after foreseeing the end of his family by his internal potency, went to the bank of the river Sarasvatī, sipped water, and sat down underneath a tree. So यहाँ के भनेको छ भने श्री भगवान हैन श्री कृष्ण उहाँ चाहिँ आफ्नो परिवारको जुन अन्त भएको देखिसकेपछि, उहाँको वंशको अन्त भइसकेको देखिसकेपछि उहाँको योग मायालाई प्रयोग गरेर जुन अन्त गरिएको थियो, त्यसपछि सरस्वती रिभरको सरस्वती नदीको किनारमा जानुभयो, पानी अलिकति खानुभयो र एउटा रुखको तल बस्नुभयो भन्नुभएको छ. ओके, सो यहाँ पर्पोर्टमा श्रील प्रभुपाद भन्नुहुन्छ, all the above mentioned activities of the Yadus and Bhojas were executed by the internal potency of the Lord because he wanted them to be dispatched to their respective abodes after he has finished his mission of descent. And उहाँ के भन्नुहुन्छ भने यदु र भोजाहरू हैन, यदुस वृष्णि भन्छ हैन, वृष्णि यदुस भोजस हैन, भोजाहरू जुन वंशहरूको जो भगवानको जुन परिवारहरू छ, भगवानले जुन वंश बनाउनु भएको छ, जुन वंशमा आउनुभयो भगवान हैन, त्यो वंशको सबैजना अधिकांश व्यक्तिहरू चाहिँ हैन, अधिकांश व्यक्तिहरू देवी देवताहरू थिए. देवी देवताहरू भगवानको लीलामा भाग लिन आउनु भएको थिए हैन, र त्यस्तै गरिकन भगवानको अन्तरङ्ग शक्ति हैन भनेको मतलब रागत्मिका भक्तहरू हैन, भगवानसँग जो गोलोकमा पार्षदहरू हुनुहुन्छ, विशेष पार्षदहरू राधा रानी लगायत अरू सबै हैन, उहाँहरू सबै भगवान सँगै अवतरण गर्नुभएको थियो. अब यहाँ समस्या के आउँछ भन्दाखेरि उहाँहरू सबै हैन, उहाँहरू सबै यो संसारमा रहिरह्यो भने कसैले पनि उहाँहरूलाई हराउन सक्दैन, किनभने उहाँहरूसँग भगवान श्री कृष्ण हैन को पावर छ, उहाँहरूसँग भगवान श्री कृष्णको जुन सङ्ग छ हैन, त्यसले गर्दाखेरि उहाँहरू अति शक्तिशाली हुने कारणले गर्दाखेरि उहाँहरूलाई पनि फिर्ता लानु पर्यो हैन. त्यही कारणले गर्दाखेरि यो भगवान सबै गर्दै हुनुहुन्छ र भगवानले आफ्नो मिसन सकाउनु भयो हैन, आफ्नो यो लीलामा गर्नुपर्ने सबै लीलाहरू सकाउनु भयो र उहाँहरूलाई अब फर्काउने निधो गर्नुभयो हैन. They were all his sons and grandsons and were given complete protection by the paternal affection of the Lord. र भगवानकै सन्तानहरू, छोरा छोरीहरू र नाति नातिनाहरू उहाँहरूको थिए र त्यही कारणले गर्दाखेरि भगवानले उहाँहरूलाई एकदम माया गर्नुहुन्थ्यो. How they could be vanquished in the presence of the Lord is answered in this verse. हैन, र कसरी हैन भगवानले आफ्नै सन्तान, आफ्नै छोरा छोरीहरू, आफ्नै नाति नातिनाहरूलाई कसरी आफ्नै अगाडि नष्ट गरे त, नाश गरे त भन्ने कुरो यो श्लोकमा आउँछ भनेर भन्नुहुन्छ प्रभुपाद. र एभ्रिथिङ वाज डन बाइ द लर्ड हिमसेल्फ हैन, र सबै चिज भगवान स्वयं आफैले गर्नुभएको हो. svātma-māyāyā हैन, आफैले हैन आफ्नो माया इन्टरनल एनर्जी के भन्छ त्यसलाई योग माया प्रयोग गरेर भनेर भन्नुहुन्छ. The Lord's family members were either incarnation of his plenary expansions or demigods from the heavenly planets. हैन, र यो सबै जति पनि भगवानको वंशहरूमा आउनुभएका थिए, कि त देवी देवताहरू थिए, कि त उहाँकै आफ्नै हैन अवतारहरू थिए, उहाँको पार्षदहरू थिए. And thus before his departure he separated them by his internal potency. हैन, र उहाँहरूले आफू जानु अगाडि उहाँहरूलाई आफूभन्दा अगाडि नै
उहाँहरूलाई पठाइदिनु भयो हैन आफ्नो योग मायालाई प्रयोग गरेर Before being dispatched to their respective abodes, they were sent to the holy place of Prabhāsa. हैन उहाँहरूलाई सिधै आफ्नो धाममा नपठाइकन सबभन्दा पहिला उहाँहरूलाई के गर्नुभयो हैन प्रभासमा पठाउनु भयो where they performed pious activities and took food and drinks to their heart content. हैन र उहाँहरूलाई चाहिँ प्रभासमा पठाइयो सरस्वती रिभरको साइडमा र उहाँहरूलाई चाहिँ के भन्छ पूजा पाठहरू गर्न लगाइयो दान कर्महरू गर्न लगाइयो मलाई जहाँसम्म लाग्छ लास्ट क्लास मैले यसको बारेमा मैले नै दिएको थिएँ हैन र त्यसमा सबै गर्न लगाइयो अनि त्यसपछि उहाँहरू बसेर त्यहाँ टन्न हैन प्रीति भोज जस्तो पनि गरियो हैन जहाँ चाहिँ उहाँहरूले मजाले खानु भएको थियो र मजाले पिउनु पनि भएको थियो It was then arranged from them to be sent back to their abodes so that others could see the powerful Yadu dynasty was no longer in this world. हैन र किन यस्तो गरेको भन्दाखेरि यदु डाइनेस्टी एकदमै शक्तिशाली थियो अब भगवानको हैन अब नातेदारहरू भनेपछि भगवानकै पार्षदहरू भगवानको हैन भक्तहरू त्यो रूप लिएर आउँदाखेरि त अति नै शक्ति अब देवी देवताहरू हैन जो गोलोक वृन्दावनको हैन वैकुण्ठको भन्न जीवहरू यो संसारमा आउँदाखेरि त डेफिनेटली उहाँहरू चाहिँ शक्तिशाली भइ नै हाल्छ उहाँहरूसँग विभिन्न सिद्धिजहरूदेखि लिएर हैन उहाँहरूसँग शुद्धता पनि छ त्यही भएर उहाँहरूलाई कहिले पनि यो संसारमा हराउन सक्दैन हैन त्यही कारणले यो गरियो हैन र त्यसपछि बाँकी यो संसारमा जो पनि जीवहरू रहन्छन् हैन मार्जिनल एनर्जीहरू रहन्छन् उनीहरूको शान्तिको लागि अब यदु डाइनेस्टी गयो भने तिमीहरूलाई अब के पनि नराम्रो गर्न सक्दैन किनभने उहाँहरू अति शक्तिशाली थियो हैन अब क्रूर हुन सक्छ नि कलियुगको प्रभावले गर्दाखेरि हैन त्यसले गर्दाखेरि अब त्यो लगेपछि यो संसार चाहिँ जोस हैन धान्न लायक हुन्छ भन्ने किसिमको चाहिँ त्यो कारणले चाहिँ यो लीलाहरू गर्नु परेको In the previous verse, the word anujñāta, indicating that the whole sequence of events was arranged by the Lord, is significant. र यो सबै यस्तो किसिमको जुन भयानक जुन सीन छ यो भगवान बाहेक अरु कसैले पनि गर्न सक्दैन किनभने भगवानको 6 वटा अपोलेन्सेसहरु छ हैन 6 वटा अपोलेन्सेसहरुमा हैन एउटा चाहिँ के हो भन्दा रिनन्सिएसन त्याग हैन हामी पनि त्याग गर्छौं तर सानोतिनो त्याग गर्छौं हामी चिया कफी मात्र त्याग गर्न सक्छौं तर भगवानले आफन्तहरु यो संसारमा जति पनि जीवहरु छ त्यसको जुन पनि यो शरीर लिएका छन् यो फर्महरु लिएका छन् किनभने यो टेम्परेरी हो भगवानले राम्रो 100% ज्ञान छ त्यही भएर भगवानलाई यो शरीरसँग के लेन देन छैन हैन यो हैन कि यो डाइनेस्टीको यहाँ सबैजना मारेर चाहिँ हैन तपाईको अब अन्त गरिसकेपछि भगवान एकदम नराम्रो मर्डरर होइन नि हैन भगवानले त्यो शरीर त्याग तिम्रो ओरिजिनल शरीरमा जाऊ हैन ओरिजिनल एबोडमा जाऊ सो भगवानलाई त्यो थाहा छ त्यही भएर हैन भगवानलाई यो के पनि छैन हैन अध्याय 2 भगवत गीता अध्याय 2 श्लोक नम्बर 13 मा भन्नुभएको छ दैनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिम धीरज तत्र न मुह्यति हैन सो भगवान भन्नुहुन्छ कि हैन यो जसरी यो शरीर बाल्यावस्थाबाट युवावस्थाबाट वृद्ध अवस्थामा जान्छ त्यसरी नै आत्मा पनि एउटा शरीर छोडेर अर्को शरीरमा जान्छ अर्को शरीर छोडेर अर्को शरीरमा जान्छ हैन र लुगा चेन्ज गरेको जस्तै हो र यस्तो परिवर्तन देखेर धीर पुरुषहरू हैन डराउँदैनन् आत्तिन्दैनन् भनेर भन्नुभएको छ सो मृत्युको समयमा धीर पुरुषहरू आत्तिन्दैनन् हैन दुई किसिमको मान्छेहरू आत्तिन्दैन मृत्युको समयमा एउटा इग्नोरेन्ट अज्ञानको कारणले गर्दा ओके हैन मरेपछि सिधो लाइफ मर्ने त हो नि एक दिन भन्ने किसिमको मान्छेहरू पनि आत्तिन्दैनन् त्यो चाहिँ अज्ञानको कारणले जो ज्ञानी छन् हैन मरिसकेपछि अर्को शरीर प्राप्त हुन्छ अर्को ठाउँ गइन्छ हैन अर्को लाइफ कन्टिन्यू हुन्छ हैन डेथ इज नट द एन्ड भनेर जो ज्ञानीहरू छ उनीहरू पनि आत्तिन्दैनन् र जो चाहिँ ज्ञानी छन् उनीहरूलाई के भन्छ धीर पुरुष भन्छ अब भगवान त 100% धीर पुरुष हुनुहुन्छ हैन भगवानसँग त 100% ज्ञान छ त्यही भएर यो फर्मसँग कुनै अट्याचमेन्ट छैन भगवानको र यहाँ के गर्दै हुनुहुन्छ उहाँहरूले जुन देवी देवताहरू उहाँको जुन अन्तरङ्ग शक्ति बाट आएका जीवहरू जति पनि छन् उहाँहरू चाहिँ आफ्नो आफ्नो धाममा फर्किने भयो भन्ने किसिमको भगवानलाई त्यति मात्र फिलिङ हो त्यही भएर यहाँ चाहिँ प्रभुपाद भन्नुहुन्छ कि भगवानले स्वयंले गर्नु यो एक्टिभिटी गराउनु भनेको एकदम जायज हो एकदम राम्रो हो भनेर भन्नुहुन्छ सायद हामी मध्ये अरु सबैजना गयो भने त मेरो छोरा मेरो नाति भनेर रुन थालिहाल्छ होला हैन
So these particular pastimes of the Lord are not a manifestation of his external energy or material nature. यो भौतिक संसारको जुन नेचरले गर्नै सक्दैन, किनभने भौतिक संसारको नेचर त फर्मसँग, हामीले यो जुन दिएको आकारसँग, शरीरसँग कनेक्टेड छ हैन, बडीली कन्सियसनेससँग कनेक्टेड छ। यो बडीली कन्सियसनेससँग हेर्ने हो भने त यो त बर्बाद हो हैन, आफ्नो परिवारलाई आफैले उडाउने भनेको त बर्बाद हो हैन, मर्डर केस हो हैन, त्यसको लागि त नर्कवास हैन। हाम्रो यो बडीको लेभलको कन्सियसनेसबाट सोच्ने हो भने यो छ। सो त्यही भएर यो जुन एक्सटर्नल एनर्जी बहिरङ्ग शक्तिले चाहिँ गर्न सक्दैन, अन्तरङ्ग शक्तिले मात्र गर्न सक्छ। Such an exhibition of his internal potency is eternal, and therefore one should not conclude that the Yadus and Bhojas died in a drunken state in an ordinary fratricidal war हैन। सो यो चाहिँ हैन, जुन यदु र भोजहरू चाहिँ हैन रक्सी खाएर मातिएर हैन, हामी जस्तै हैन रिसको झोकमा, लट्ठ भएको झोकमा एकअर्कालाई मार्ने, यो गर्ने भनेर त्यस्तो गरेको होइन कि, यो चाहिँ भगवानकै एरेन्जमेन्ट थियो। केही न केही कारण त हुनु पर्यो नि हैन। यो संसारबाट जानको लागि यो संसारमै बसेको छ हैन, भगवानले त चाहनु भएको त डाइरेक्ट स्विच अफ गरिदिन सक्नुहुन्थ्यो हैन, तर यो संसारमा बस्नुभएको छ, यो संसारको नियमहरू त केही त पालन गर्नु पर्यो भगवानले हैन। त्यही भएर चाहिँ अब हैन डाइरेक्ट भनौँ न, भगवानले मैले चाहे तिमीहरू जाऊ, यो शरीर छोड भने चाहिँ मात्र बुद्रुक मर्ने भने त्यो सिस्टम त मिलेन। त्यही भएर केही न केही कारण त देखाउनु पर्यो यो संसारमा। सो उहाँले के गर्नुभयो हैन, जुन यहाँ जुन भनौँ न मादक पदार्थ एउटा प्रयोग गरिएको थियो, त्यो मादक पदार्थ खाएर लागेपछि अनि उनीहरूले एकअर्कालाई चिन्न छोडे, एकअर्कालाई उनीहरूले एकदम हैन बाणभन्दा पनि तीखो शब्दहरू बोल्न थाले। त्यसको रिसको झुकमा उहाँहरू हैन धमाधम एकले अर्कालाई मारे, यसले अङ्कलले भतिजालाई हैन, त्यसपछि दाइले भाइलाई हैन, यस्तो यस्तो भन्ने किसिमको हैन जुन एक्सप्लेनेसनहरू आउँछ। ओके, सो श्री जीव गोस्वामी कमेन्ट्स अन दिज इन्सिडेन्ट्स एज म्याजिकल पर्फर्मेन्स। र जीव गोस्वामीको तात्पर्य हामी पढ्छौँ भने यसमा, र उहाँले के भन्नुहुन्छ यसलाई एकदमै हैन जादुगर हैन, यो जादुवी हैन किसिमको यो चाहिँ पर्फर्मेन्स हो, यो एकदम म्याजिकल पर्फर्मेन्स हो हैन, यो चाहिँ एकदम गजबको एउटा लीला हो भन्ने किसिमको कुरा गर्नुहुन्छ। यसमा कुनै पनि हैन त्यो छैन। Okay, so म एकचोटि फेरि ट्रान्सलेसन एकचोटि फेरि पढ्छु। The personality of Godhead, Lord Śrī Kṛṣṇa, after foreseeing the end of his family by his internal potency, went to the bank of the river Sarasvatī, sipped water, and sat down underneath a tree. Okay. Okay, so यहाँ चाहिँ यो श्लोक चाहिँ भेरी रमाइलो, मलाई चाहिँ एकदम रमाइलो लाग्छ यो इन्सिडेन्ट। मैले चाहिँ यसको बारेमा अझ यो विस्तृतमा अझ स्कन्द 11 मा छ हैन। स्कन्द 11 मा जब स्कन्द 10 श्रीमद् भागवतमको स्कन्द 10 ले जब सबै भगवानको लीलाहरूको बारेमा बताउनुहुन्छ एकदम डिटेलमा यो हैन। भूमि वृन्दावनमा आएर गर्नुभएको जति पनि लीलाहरू छन् हैन, त्यो लीलाहरूको बारेमा एकदम वर्णन गरिन्छ कि ओहो यस्तो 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 भन्ने किसिमको हैन। सबै भगवानले गर्नुभएको लीलाहरू जस्तै गोवर्धन उठाउनेदेखि लिएर राक्षसहरू मार्नेदेखि लिएर कंसवधदेखि लिएर हैन, सबै हैन गोपीहरूसँगको रस डान्सहरू, यिनीहरू सबैको लीलाहरू हैन, जरासन्धहरूसँगको हैन, यो सबै चिजहरू हैन, यो सबै चिजहरूको लीलाहरूको बारेमा विस्तृतमा वर्णन गरिएको छ स्कन्द 10 मा। र त्यस्तै गरिकन स्कन्द 10 को अन्तमा आएर हैन नारद मुनिले पनि भगवान श्रीकृष्णलाई फेरि भगवान हुनुहुन्छ भनेर एस्टाब्लिस गर्नुहुन्छ। किन भन्दाखेरि उहाँको लीला हेरेर हामी मध्ये कसैले उहाँलाई मनुष्य हो कि भन्ने शंका आउँछ भनेर फेरि हैन नारद मुनिले चाहिँ उहाँले चाहिँ हैन भगवान श्रीकृष्ण कसरी भगवान हुनुहुन्छ भनेर रिएस्टाब्लिस गर्नुहुन्छ। र त्यसपछि हैन भगवानको सबै लीला सकिसकेपछि 11औं स्कन्दको बिगिनिङतिर हैन उहाँले चाहिँ भगवानले चाहिँ कसरी यो धाम छोड्नु भयो र भगवान, किनभने भगवान यो धाम छोड्न किन छिटो छिटो जरुरी भएको भन्दाखेरि कलियुग आउने समय भइसकेको थियो हैन। र कलियुगको समय सुरु भइसकेको थियो, तर भगवान श्रीकृष्ण यो धरातलमा हुनुभएको कारणले गर्दाखेरि कलियुग सुरु गर्न पाउनु भएन। कलि महाराजले युग सुरु गर्न पाउनु भएन र द्वापर युग नै चलिरहेको थियो। सो अलिकति एक्सटेन्डेड, द्वापर युग वाज लाइक लिटल एक्सटेन्डेड
होइन किन भन्दाखेरि श्रीकृष्ण भगवान श्रीकृष्ण रहनु भएको थियो र त्यति मात्र नभइकन त्यसपछि युधिष्ठिर महाराज राजा आउनुभयो त्यसपछि पनि कलि महाराज आउन सक्नु भएन त्यसपछि त झन् परीक्षित महाराज राजा आउनुभयो त्यसपछि पनि कलियुग आउन सक्नु भएन सो कलियुगले के गर्ने आतुर भएर होइन पछि परीक्षित महाराजसँग गएर इन्डाइरेक्टली हात जोडेर चाहिँ कलियुगलाई ल्याउनु पर्यो भन्ने किसिमको होइन उहाँले चाहिँ इन्डाइरेक्टली होइन उहाँको मुकुटमा छिरेर के गरेर अनि कलियुग आएर परीक्षित महाराज फेरि अनि श्राप पाएर 7 दिनमा उहाँले शरीर त्याग गर्नुहुन्छ त्यसपछि अनि कलियुग सुरु हुन्छ होइन सो बिस्तारै बिस्तारै कलियुगको प्रभाव बढ्दै बढ्दै गइरहेको छ र आजभन्दा प्रभुपाद भन्नुहुन्छ कि आजभन्दा 10,000 वर्षसम्म यो जुन गोल्डन युग भन्छ यसलाई होइन स्वर्ण युग भन्छ चैतन्य महाप्रभुको जुन बाणी छ त्यो बाणी पुरा हुने यो जुन 10,000 वर्षको समय छ त्यो 10,000 वर्ष यो अन्तिम चान्स हो यो होइन जीव तत्त्वहरूको लागि होइन भगवानका जानको लागि अन्तिम चान्स यो युगको लागि त्यसपछि घोर कलियुग सुरु हुन्छ 10,000 वर्षपछि होइन अब त्यसमा 500 वर्ष त गइसक्यो होइन भनेपछि 9,500 वर्षपछि चाहिँ होइन घोर कलियुग चाहिँ स्टार्ट हुन्छ भनेर भन्नुभएको छ है सो त्यस्तै गरिकन भगवानले होइन भगवानको जुन लीलाहरू छ होइन भगवानको लीलाहरू सकिसकेपछि अनि भगवान के गर्नुहुन्छ अब म फर्किनुपर्छ भन्ने निधो गर्नुहुन्छ र त्यस फर्किनुभन्दा अगाडि सबै चिज एरेन्ज गरेर जानु पर्यो होइन आफूले आएर यहाँ जुन जुन चिज व्यवस्था गरेको छ त्यसलाई फेरि होइन कलियुग प्रोग्रेस गर्नको लागि लायक हुनु होइन छोडेर जानु पर्यो होइन त्यही कारणले उहाँले के गर्नुहुन्छ होइन सबैभन्दा पहिला आफ्नो होइन यदु डाइनेस्टी वृष्णि डाइनेस्टी भोज डाइनेस्टी होइन उहाँको जुन भनौँ न आफू जन्मेको होइन आफ्नो मामाघर मतलब आफू जन्मेको आफ्नो भनौँ मामाघर आफ्नो ससुराली होइन यो सबै डाइनेस्टीहरूमा जो पनि होइन भगवान अवतरण गर्नु हुँदाखेरि भगवान स्वयं अवतरण गर्नु हुँदाखेरि भगवानको पार्षदहरू आउनुहुन्छ होइन किन भगवानको पार्षदहरू आउनुहुन्छ भगवानको पार्षद भनेको गोलोक वृन्दावनमा जो पनि भगवानको समीप हुनुहुन्छ हैन जो पनि भगवानको सेवा गरेर बसिराख्नु भएको छ उहाँहरू होल सेटै यहाँ आउनुहुन्छ यो संसारमा आउनुहुन्छ किन भन्दाखेरि सबैभन्दा पहिला त भगवान हैन भगवान अन्तरङ्ग हैन उहाँ चाहिँ के सच्चिदानन्द विग्रह हुनुहुन्छ हैन उहाँको शरीर हाम्रो जस्तो छाला हड्डी मासुको शरीर होइन उहाँको शरीर चाहिँ कस्तो हुन्छ सच्चिदानन्द विग्रह हुन्छ भगवानको स्ट्यान्डर्ड छ हैन भगवानको जुन शरीर छ भगवानको स्ट्यान्डर्ड छ त्यो स्ट्यान्डर्डसँग हामीले म्याच गर्नै सक्दैन यो भौतिक संसारको कुनै पनि चीजले हैन तपाईको म्याच गर्नै सक्दैन हैन त्यो लेभलमा आउँदैन भगवानको हामी भनौं न अहिले इभन अहिलेको अवस्थामा पनि हामी भगवान देख्नै सक्दैनौं हामीहरु भगवान पर्सिभ गर्नै सक्दैनौं हैन इन केस भगवानकै इच्छा अनुसार युधिष्ठिर जस्तै दुर्योधन हैन जुन पापी थियो हैन दुर्योधनको मनमा अझै पनि अनर्थहरू धेरै थिए हैन भगवान श्री कृष्णलाई भगवान मान्दैन थियो इभन भगवानै उहाँको अगाडि आए पनि उहाँले चिन्दैन थियो हैन उहाँले के भन्थ्यो मायावी मिस्टिक योगी यहाँ उहाँ के भन्थ्यो हैन भगवानले भगवान कहिले पनि मानेनन् सो हाम्रो अवस्था पनि त्यस्तै छ अहिले भनौं न भगवान श्री कृष्ण हाम्रै अगाडि आउनु भयो भने पनि ओके हामी खुसी हुन्छौं होला दर्शन गरेर ओहो भगवानको दर्शन 2-4 दिन सँगै बसिसकेपछि ए भगवान लौ न यो किन्देऊ यो गुन्देऊ यो डिमान्ड गर्न थाल्छौं अथवा भगवानले हाम्रो इच्छा विरुद्ध के गर्न छ हामीलाई त्यो भगवान मन पर्दैन अब हैन त्यही भएर त हेर्नुस् न अधिकांश व्यक्तिहरू कसका जान्छन् शिवका जान्छन् हैन भगवान शिवका किन जान्छन् भन्दाखेरि भगवान शिव आशुतोष हुनुहुन्छ हैन तपाईले जे मनमा लाए त्यो चीज दिनुहुन्छ ओके आशीर्वाद तथास्तु हैन भस्मासुर आएर जसको टाउको म छुन्छु उसको टाउको भस्म होस् भनेर भन्छ तथास्तु अब तिम्रै टाउको छुन्छु भनेर आउँछ हेर्नु न यस्तो खालको हैन आशुतोष भगवान जानुहुन्छ तर भगवान श्री कृष्ण हैन भगवान श्री कृष्ण ओरिजिनल हुनुहुन्छ हैन ओरिजिनल हुनुहुन्छ र उहाँको स्ट्यान्डर्ड एकदम हाई छ माथिल्लो स्ट्यान्डर्ड छ जुन स्ट्यान्डर्डमा हामीहरु जानै सक्दैनौं हैन उहाँलाई हामीले ट्रिटै गर्न सक्दैन हामीले उहाँको स्ट्यान्डर्ड अनुसार ट्रिट गर्न सक्दैन र त्यही कारणले गर्दाखेरि हैन यो संसारमा भगवान श्री कृष्णसँग संगत गर्न सक्ने कोही पनि नभएको कारणले गर्दाखेरि हैन उहाँको पार्षदहरू हैन उहाँसँग जसले शुद्ध भक्तहरू छ रागत्मिका भक्तहरू छ उहाँहरू नै हैन भगवानको वरिपरि आएर बस्नुहुन्छ हैन सबै रोलहरू खेल्नुहुन्छ हैन ताकि भगवानले हैन जुन आफ्नो स्ट्यान्डर्डको हैन चीजहरू सबैले प्राप्त
मतलब भगवानलाई सुविधाहरू प्राप्त होस् भन्ने किसिमको हैन। सो यो किसिमले चाहिँ हैन भगवानको पार्षदहरू चाहिँ आउने सिस्टम पहिलादेखि नै छ, जब जब भगवान हुनुहुन्छ हैन। त्यस्तै गरिकन हैन श्रीकृष्णहरू आउँदाखेरि सबै वरिपरिका सबै भगवानका पार्षदहरू हैन। त्यस्तै गरिकन चैतन्य महाप्रभु आउनु हुँदाखेरि पनि सबै हैन भगवानको पार्षदहरू आएर घेर्नु भएको थियो, किनभने उहाँले यो संसारसँग कुनै कुनै किसिमको लेनदेन गर्नै सक्नुहुन्न हैन, त्यो इन्टरेक्सन गर्नै सक्नुहुन्न हैन। त्यसैको लागि पुरै सेटै बोकेर आउनुहुन्छ हैन, भगवानले आउनुहुन्छ। सो यो सिस्टम जुन भइरहेको अवस्थामा हैन, भइरहेको अवस्थामा कलियुग प्रोपागेट गर्नको लागि हैन भगवान के चाहनुहुन्थ्यो, उहाँको जुन यो डाइनेस्टीहरू छ, उहाँको जुन पार्षदहरू छ हैन, देवी देवताहरू, शक्तिशाली देवी देवताहरू आफ्नो लोकमा फर्कियोस् भन्ने चाहनुभएको थियो हैन। सो त्यसैको लागि हैन उहाँले चाहिँ मिलाएर हैन यो प्रवासमा लगेर उहाँहरूलाई हैन एकअर्कासँग लडाएर, एकअर्कासँग लड्न लगाएर हैन एकअर्कालाई मारेर यो शरीरको अन्त गरेर, यो फर्मको अन्त गरेर चाहिँ उहाँहरूले चाहिँ स्पिरिचुअल शरीर प्राप्त गरेर उहाँ जानुहुन्छ, आफ्नो ओरिजिनल शरीर प्राप्त गरेर उहाँहरू फर्किनुहुन्छ। नाउ किन एकअर्कासँग लडाउनु पर्यो त भन्दाखेरि, यदि उहाँहरूले अरूसँग लडेको भए, यो संसारको जीवहरूसँग, राजा रजौटाहरूसँग हैन महावीरहरूसँग लडेको भए सक्दैन थियो, हराउनै सक्दैन थियो हैन। भगवानको सेनालाई हैन कसैले पनि हराउन सक्दैन, भगवानको पार्षदहरूलाई कसैले पनि हराउनै सक्दैन हैन। किनभने कहाँ यो कसरी हुनसक्छ भन्दाखेरि भगवानको एउटा क्वालिटी छ, अझै त कसैले पनि जित्न नसक्ने हैन, अझै त क्वालिटी छ। त भगवानसँग एसोसिएट गर्न साथ भगवानको क्वालिटी हाई मात्रामा तपाईँसँग आउँछ। सो भगवानको पार्षदहरू सबै पनि अजित हुन्छ नेचुरली नै हैन, कहिले पनि हार्न सक्दैन हैन। सो त्यस्तो किसिमले चाहिँ यो सबै एरेन्जमेन्टहरू हैन यो गरिएको हो। र त्यस्तै गरिकन भगवानले के गर्नुहुन्छ, प्रवासमा ल्याएर उहाँहरूलाई हैन भनौँ ड्रङ्कन स्टेजमा लगेर जुन त्यो फलामको बाँसहरू छ, त्यो बाँसहरू क्रिएट गरेर हैन, हुन त त्यो श्राप पाएको हो हैन, त्यो श्राप पाएको। अस्ति कृपाल गौरसुन्दर प्रभुले यसको पुरै विस्तृतमा कथा भन्नुभयो हैन। त्यो फलामलाई धुलो पारेर तपाईँको समुद्रमा राख्यो, त्यसपछि लास्टमा भएको टुक्रा जुन छ, टुक्रा चाहिँ माछाले खायो, माछा एउटा सिकारीले लगे, सिकारीले त्यो फलाम भेटायो, फलामलाई बाँडको सेप दियो, त्यो बाँडको सेप हैन मृगारी, उसको नाम के थियो मैले बिर्सेँ हैन, त्यो मृगारीले हैन तपाईँको बाँड बनायो र बाँड भगवानको खुट्टालाई चाहिँ जनावर हैन मृग भन्ठानेर उहाँले बाँड चलाउनु भयो र भगवानको खुट्टामा लाग्यो, र त्यसपछि भगवानले पनि आफ्नो शरीर हैन यो संसारबाट त्याग गर्नुभयो। नाउ हैन बलरामजीले पनि यो शरीर त्याग गर्नुभयो हैन यो संसारमा। न एउटा इन्ट्रेस्टिङ कुरा के आउँछ भन्दाखेरि, यो सबै चिज पढ्दाखेरि हैन, यो सबै चिज पढ्दाखेरि कस्तो लाग्छ भन्दाखेरि, भगवानले पनि आफ्नो शरीर त्याग गर्नुभयो अरे, भगवान मर्यो हैन, बलराम पनि मर्यो, भगवानको पार्षदहरू सबै मर्यो भन्ने एउटा मेसेज आउँछ यहाँ। र यो चाहिँ मलाई पनि एकदम गजब लाग्थ्यो, यदि भगवान यदि सच्चिदानन्द विग्रह हो भने यो सबै चिज किन गरिराख्नु पर्यो हैन, सबै चिज किन गरिराख्नु पर्यो भन्दाखेरि, अघि मैले भनेको जस्तै एउटा सिनियर डिभोटीलाई मैले सोधेको थिएँ, सिमेश्वर प्रभुलाई। म त्यो बेलामा थाइल्यान्डमा थिएँ र भर्खर कृष्ण कन्सियसनेसमा लागेको थिएँ। मेरो दिमागमा पनि यस्तो किसिमको प्रश्नहरू धेरै आउँथ्यो हैन, किन भगवानले चाहिँ यस्तो एक्टिभिटी गर्नु पर्यो त, यदि भगवान हो भने कसरी मर्यो त भन्ने किसिमको हैन, त्यहाँ मर्यो भन्ने जुन हैन उहाँले शरीर त्याग गर्नुभयो र उहाँको ओरिजिनल शरीरमा उहाँ माथि उठ्नुभयो भनेर, त शरीर त्याग गर्यो भन्ने चिज किन भनिराख्नु पर्यो त, सिधै उडे भइहाल्यो नि त हैन। भनिसकेपछि अनि उहाँले चाहिँ के भन्नुभयो भने, भगवान यो संसारमा आउनु हुँदाखेरि हैन भगवानले सिस्टम, यो संसारको सिस्टमलाई पालना गर्नुहुन्छ हैन। यद यद आचरति श्रेष्ठस् हैन तद्, मतलब यो संसारमा जति पनि ठुला बडाले जे पनि गरे हैन, त्यो सबै फलोवर्सहरूले पनि त्यही गर्छ हैन। सो त्यही कारणले गर्दाखेरि हैन भगवानले चाहिँ यो संसारको नियमहरू पालन गर्नुहुन्छ हैन। सो नियमहरू पालन गर्दाखेरि उहाँले पूर्ण किसिमले हैन राइटियसनेस भन्छ, हिजो हामी रामायण पढ्दाखेरि पनि रामको राइटियसनेसको कुरा हुन्छ नि, उहाँले पुरा सबै चिज यो संसारकै रीत अनुसार गर्नुहुन्छ हैन। र हेर्नुहोस् न, भगवान श्रीकृष्ण जुन ओरिजिनल हैन हुनुहुन्छ, कृष्णस्तु भगवान स्वयं हुनुहुन्छ, तैपनि उहाँ विष्णुको थ्रुबाट आउनुहुन्छ, किनभने यो संसारमा हैन भगवानको जुन प्लेनरी एक्सपेन्सनहरू छ हैन, एक्सपेन्सनहरूमा महाविष्णु
इज द फर्स्ट एक्सपेन्सन हुनुहुन्छ हैन, पुरुष एक्सपेन्सन। र महाविष्णुहरूको थ्रुबाट गर्भदोक्षाय विष्णुको थ्रुबाट चाहिँ ऊ संसारमा एन्ट्री गर्नुहुन्छ। र यो संसारमा हेर्नुहोस् न, भगवान ढुस गरेर प्रकट हुने हैन, हाम्रो देखाउँछ नि हिन्दी फिल्महरुमा ढुस गरेर, थिएन अघिसम्म थिएन, ढुस गरेर आयो हैन। यस्तो किसिमले चाहिँ जुन प्रकट हुने त्यो पनि गर्न सक्नुहुन्छ, तर होइन, यो संसारमा भगवान हैन आफ्नो सिस्टम अनुसार, यो संसारको सिस्टम अनुसार आउनुहुन्छ हैन। र कसको सन्तान भएर जन्मिनुहुन्छ हैन, देवकी हैन र वसुदेवको सन्तान भएर जन्मिनुहुन्छ हैन। उहाँको गर्भबाट उहाँ निस्किनुहुन्छ, सानो बालक भएर निस्किनुहुन्छ हैन। किनभने भगवान बालक त हुनुहुन्न, भगवान त नव यौवनम छ हैन। उहाँ त भनौँ न स्वीट 16 को यङ म्यान हैन, एउटा भनौँ न तरुण अवस्थामा भगवानको इटर्नल जुन रूप छ हैन। तर भगवान हैन यो संसारमा आउनको लागि, लीला गर्नको लागि हैन बाल रूपमा आउनुहुन्छ हैन। राम पनि बाल रूपमा आउनुभयो हैन। त्यस्तै गरिकन भनौँ न विभिन्न लीलाहरू, चैतन्य महाप्रभु बाल रूपमा आउनुभयो सची माता हैन को गर्भबाट हैन। त्यस्तो किसिमले चाहिँ भगवानले आफ्नो लीला गर्नको लागि यो संसारमा, यो संसारकै सिस्टमबाट आउनुहुन्छ। र बाल रूपबाट ठुलो हुँदै गर्दै हैन उहाँ चाहिँ 16 वर्षको युवा अवस्थामा पुग्नुभयो। र 16 वर्षको युवा अवस्था पुगिसकेपछि उहाँको उमेर त बढ्दै गयो हैन। महाभारत जस्तै हस्तिनापुरमा उहाँ जब कुरुक्षेत्र गराउनु भएको थियो, उहाँको उमेर 125 वर्षको भनेर भनिन्छ। तर उहाँको शरीर चाहिँ 16 वर्षको जस्तै रहिरहने। सबैजना बुढा भइसके, तर उहाँ चाहिँ 16 वर्षको जस्तो एकदम नव यौवनम छ। किनभने भगवानको हैन, भगवान इज इटर्नल हैन, गड इज इटर्नल, गड इज द मोस्ट ह्यान्डसम, मोस्ट ब्युटिफुल, मोस्ट के भन्ने अब मोस्ट अफ एभ्रिथिङ हैन। सो त्यस्तो किसिमले चाहिँ भगवानको चाहिँ हैन छ। र त्यस्तै गरिकन लास्टमा यो संसारबाट जाँदाखेरि त शरीर छोड्नु पर्यो हैन। किनभने यो संसारमा आउँदाखेरि त त्यो जुन बाल्यकालदेखि सबै गरेको चिज हैन, भगवानले त्यसको पनि रीत पुर्याउनुहुन्छ। तर भगवानको जुन त्यो शरीर हैन, मतलब अन्त भएको जस्तो देखाउनुहुन्छ है, जस्तो देखाउनु, यो सबै एरेन्जमेन्ट कसले गर्छ? योग मायाले गर्छ। जस्तै देखाउनुहुन्छ र सबै थाहा छ, देवी देवताहरू सबै, महादेव ब्रह्माजी सबै त्यहाँ वर्णन हुन्छ, आकाशमा आएर पुरै हेरिराख्नु भएको थियो त्यो प्रभासमा के हुन्छ भन्ने कुरो। र उहाँले आफ्नै स्वइच्छाले हैन, स्वइच्छाले चाहिँ, हुन त त्यो जुन सिकारी छ ऊ चाहिँ बाली हो हैन। लास्ट जन्ममा बाली थिए, अनि बालीलाई चाहिँ लुकेर हान्नु भएको थियो। तर लुकेर हान्नु भएको कारणले गर्दाखेरि ओके, नेक्स्ट जन्ममा तिमीले मलाई हैन त्यसरी नै लुकेर हान्नेछौ भन्ने किसिमको हैन, त्यो एउटा एक्सचेन्ज पनि थियो त्यो हैन। त्यो एउटा भगवानको जुन सिस्टम छ हैन, सिक्वेन्स छ, त्यो सिक्वेन्समा पनि आएको थियो। र त्यो जुन मृगारी छ, जरा, उसको नाम जरा, त्यो जरा मृगारी छ हैन। त्यो जराले चाहिँ उसले माफी माग्छ, अरे तपाईँ त भगवान हुनुहुन्छ, मैले किन हाने, मैले त जनावर भन् ठानेर हाने, मलाई माफ गरिदिनुहोस् भनेर दण्डवट गर्नुहुन्छ। र उहाँले भन्नुहुन्छ नो दिस इज लीला हैन, दिस इज लीला, अब म पनि जाने बेला भयो, अब तिमी पनि जाने बेला भयो भनेर तुरुन्तै त्यो जरालाई हैन पुष्पक विमानमा राखेर हैन धाम पठाइदिनुहुन्छ हैन। इट वाज अरेन्ज्ड हैन। अनि त्यसपछि भगवान पनि तयारी गर्नुहुन्छ, र तयारी गरेर बलराम पहिला जानुहुन्छ। बलराम जानु भइसकेको देखिसकेपछि भगवान श्री कृष्ण पनि जानुहुन्छ। र जब उहाँ जानुहुन्छ, उहाँको जुन सच्चिदानन्द विग्रह छ त्यो एसेन्ड गर्न थाल्छ नि हैन, यो आकाशबाट एसेन्ड गर्न थाल्छ। र एसेन्ड गरिसकेपछि त्यहाँ सबै देवी देवताहरूले पुष्पवृष्टि गर्नुहुन्छ हैन। भगवानको एउटा ओरिजिनल रूप देख्छ, र एउटा पोइन्टमा गइसकेपछि रुम हैन उहाँ डिसपियर हुनुहुन्छ। इभन देवी देवताले पनि उहाँले देख्नु छोड्नुहुन्छ। सो उहाँ गोलोक वृन्दावनमा एन्ट्री गर्नुहुन्छ, त्यसपछि हैन ब्याक जानुहुन्छ राइट। त्यस्तो किसिमले र जानु अगाडि भगवानले चाहिँ हैन त्यो रुखमुनि बस्नुहुन्छ, सायद भोलि पर्सि आउँछ होला यो श्लोकमा हैन। दारुका हैन, उहाँको जुन च्यारियट ड्राइभर छ, दारुकालाई बोलाउनुहुन्छ, दारुकालाई बोलाएर सबै चिज भन्नुहुन्छ हैन। अब मेरो हैन सबै यो लीलाहरू समाप्त भयो, र मैले जति पनि चिजहरू गरेको थिएँ, बनाएको थिएँ, त्यो सबै चिजहरू रिज्युम हुन्छ अब हैन। आई वान्ट टु रिज्युम जुन एक्स्ट्रा अर्डिनरी थियो। जस्तै त्यसमध्येमा द्वारका पनि पर्छ हैन। द्वारका जुन सिटी बनाइएको थियो, जुन समुद्रलाई क्लेम गरेर बनाइएको थियो हैन, अनि त्यो चाहिँ टेम्पोररी हो त्यो पनि हैन। किन भन्दाखेरि भगवानको जुन हैन 16,108 गोपीहरू उहाँ चाहिँ रानीहरूसँग बिहा गर्नुभयो, त्यो सबै यो संसारमा हैन क्षणिकको लागि मात्रै हो। किनभने उहाँहरू पनि ब्याक जानुपर्ने हुन्छ, सबै ब्याक जानुपर्ने हुन्छ। र ब्याक जानुपर्ने भएकोले त्यो सिटी त अब काम छैन हैन। त्यो अनि त्यो जुन सिटीको जुन अपुलेन्स छ, त्यो अपुलेन्स यो संसारमा लायक छैन हैन। भगवानको जुन त्यो द्वारका बनाउनु भएको थियो, द्वारका धाम जस्तै गरिकन
त्यस्तै गरिकन मथुरा धाम तपाईले आज गएर त्यो जुन मथुरा धाम वृन्दावन धाम यिनीहरू सबै हेर्नुभयो भने त्यो अपुलेन्स छैन भगवानको हैन तपाईले एक्सटर्नल रूपमा तपाईले देख्न सक्नुहुन्न हैन त्यो इन्टर्नल रूपमा रहेको छ हैन जो चाहिँ शुद्ध छ उनीहरूले मात्र देख्न सक्छ भगवानको त्यहाँको जुन प्रेजेन्स भगवानको भाइब्रेसन हैन किनभने भगवान आउनुभएको धाम जहिले पनि इटर्नल हुन्छ भनेर भनिएको छ हैन त्यो शाश्वत रहन्छ हैन त्यो कारणले गर्दाखेरि त्यसको पोटेन्सी इन्टर्नल पोटेन्सी इज देयर तर एक्सटर्नल देयर इज नथिङ देयर हैन सो एक्सटर्नल नभएकोले गर्दाखेरि दारुकाले भन्छ कि यो हैन अब के द्वारका पनि अब हैन फेरि समुद्रले क्लेम ब्याक गर्छ डुब्छ हैन त्यही भएर त्यो द्वारकामा मेरो रानीहरू सबैलाई अर्जुनको हातमा राखिदिनु र अर्जुनले हस्तिनापुर लिएर जान्छ दिल्ली लिएर जान्छ हैन यस्तो किसिमको चाहिँ कुराहरू भएको थियो हैन त्यो पनि भगवानले अर्जुनलाई त्यो दिल्ली लिएर गइरहेको बेलामा हस्तिनापुर लिएर गइरहेको बेलामा बीचमा अट्याक गर्नुहुन्छ भगवानै आफ्नो भेषमा आएर हैन जंगलवासी जस्तो गरेर हैन त्यहाँ भेषमा आएर आफ्नो रानीहरू आफैले भगात ल्याएर जानुहुन्छ हैन उहाँहरूलाई पनि फिर्ता लानुहुन्छ सबै ओके सो यस्तो किसिमले चाहिँ यो भगवानको लीलाहरू हैन र भगवानले किन यस्तो गर्नुभयो हैन हामीले मनुष्य बुद्धिबाट हाम्रो मानसिकताबाट हामीले सोच्नुभन्दा अगाडि सबभन्दा पहिला भगवानलाई बुझ्न जरुरी छ भगवान को हुनुहुन्छ भगवानको कस्तो तत्त्व हो हैन र हामीले हाम्रो बुद्धि अनुसार भगवानलाई एनालाइज गर्ने लजिक युज गरेर हामीले भगवानलाई एनालाइज गर्न खोज्यौं भने हामीहरुको मूर्खै हुन्छौं हैन हामीहरुले बुझ्न पनि सक्दैनौं मूर्ख पनि हुन्छौं किनभने भगवान मटेरियल एनर्जी मटेरियल प्लेटफर्म मटेरियल कन्सियसनेसमा उहाँले काम गर्नुहुन्न भगवानले स्पिरिचुअल कन्सियसनेसमा काम गर्नुहुन्छ हैन भगवानले महामायाको लेभलमा काम गर्नुहुन्न भगवानले योग मायाको लेभलमा काम गर्नुहुन्छ हैन योग माया भनेको के हो हामीले इमेजिन पनि गर्न सक्दैन हामीले बुझ्न पनि सक्दैन हामीले हैन भगवानको जुन लेभलहरु छ त्यो बुझ्नै सकिँदैन हैन तपाईहरु विभिन्न ग्रन्थहरु पढ्न सक्नुहुन्छ तपाईको धुवा निस्किन्छ हैन धुवा निस्किन्छ तपाईको कल्पना भन्दा पनि बाहिरको चीजहरु छ हैन त्यही कारणले चाहिँ मैले देखेको छु मैले यो किन भनेको भन्दाखेरि अधिकांश व्यक्तिहरुले हैन आफ्नो यो जुन भौतिक चेतना भौतिक बुद्धिले हैन भगवानलाई हामीले हेर्न खोज्छौं हैन भगवानलाई हामीले जज गर्न खोज्छौं भगवानलाई लजिक हुन्छ अनि मैले त्यसै भनेको त्यही भएर मैले भन्ने गर्छु कि मलाई दुःख लाग्छ कि स्पिरिचुअल साइन्सलाई प्रुभ गर्न हामी मटेरियल साइन्स युज गरिरहेका छौं अहिले अनि हैन मोडर्न साइन्स जस्तै भनौं न युग शास्त्र योजना पर भानु हैन रामचरितमानसमा तुलसीदासले लेख्नु भएको छ कि हैन यहाँदेखि सूर्यसम्मको डिस्टेन्स कति हो भनेर हैन 150 मिलियन किलोमिटर्स हैन भन्ने जुन मोडर्न साइन्सले जुन भनेको छ त्यो पनि उहाँले भनेको पनि त्यति नै हुन आउँछ हैन युग भनेको 12000 सहस्र 1000 हैन युग सहस्र योजन भनेको 11.4 किलोमिटर्स हैन त्यो छ हैन 11.7 किलोमिटर्स हैन त्यो डिस्टेन्स छ त्यो मल्टिप्लाई गरेर हेर्नुभयो भने अहिलेको जुन सूर्यको डिस्टेन्स छ हैन त्यति नै हुन आउँछ हनुमान चाहिँ यहाँ पृथ्वीबाट जम्प गरेर सूर्य खान गयो भन्दाखेरि उहाँले यसरी बताउनु भएको छ हेर्नुस् न मोडर्न साइन्सले पत्ता लगाएको र त्यो डिस्टेन्स एउटै छ त्यही भएर यो सही हो भन्नुपर्ने हुन्छ हेर्नु न किनभने हाम्रो दिमाग क्लास 1 देखि नै मोडर्न साइन्सले भुट्दिएको छ नि मोडर्न साइन्स मात्रै पढाइदिएको छ हामीलाई सोलर सिस्टम जहाँ हैन पृथ्वी मर्करी भिनस अर्थ मार्स हैन जुपिटर यस्तो भनेर हामीलाई पढाएको छ रटाएको छ अब हेर्नुस् न हाम्रो बच्चा बेलामा जुन हाम्रो दिमाग जब फ्रेश थियो त्यो बेलामा यस्तो छाप लगाइयो कि अहिले त्यो दृष्टिकोणबाट सबै चीजलाई हामीले एनालाइज गर्न खोज्छ हैन यो एकदम सही हो किनभने हेर्नुस् न नेपाली अमेरिकामा गए पनि भात खोज्छ हैन भातै खान खोज्छ हैन बुझ्नुभयो नि तर जुन नेपाली हैन अमेरिकामा जन्मेको छ उसले हैन बर्गर स्टेक पिज्जा खान्छ हैन बुझ्नुभयो नि यो मेन्टालिटी हेर्नुस् न हाम्रो मेन्टालिटी हामी कति पर्सिभ हाम्रो मतलब पर्सेप्सन कस्तो किसिमले कन्डिसन छ हाम्रो हैन हामी जुन किसिमको हाम्रो मेन्टालिटी छ त्यही किसिमको हामीले संसार वातावरण देख्छौं हैन हामीहरु जस्तै नेपालीहरुले इंग्लिश बोल्दाखेरि नेपालीलाई उल्टा गरेर बोल्छ इंग्लिशले बोल्दाखेरि इंग्लिशमै उनीहरुले कुरा गर्छ तर हामी नेपाली बोल्ने शैलीलाई इंग्लिशमा उल्टा गर्छ हामीले हैन यो सबै यो किनभने पर्सेप्सन हो यो मेन्टालिटी हो र यस्तै किसिमले हामी जुन कन्डिसन छौं हैन हामीहरु जुन कन्डिसन छौं हेर्नु न हामीहरु के सोच्छौं यो संसार हामी सबै यो संसारकै प्राणी हो मनुष्यहरु हो नि हैन तर हामी यो पार्टमा नेपालको पार्टमा बस्ने मान्छेले के भन्छ म नेपाली
अमेरिकामा बस्ने हैन अमेरिकनले के भन्छ म अमेरिकन हैन हामी कन्डिसन छौं अमेरिकनले म अमेरिकन भनेर सोच्छ नेपालीले म नेपाली भनेर सोच्छ हामी एउटै पृथ्वीमा बस्छौं हामीहरु एउटै खालको मनुष्यहरु हौं तर हाम्रो मेन्टालिटी डिफरेन्ट छ र नेपालीले नेपालको पर्सपेक्टिभबाट सोच्छ अमेरिकनले अमेरिकनको पर्सपेक्टिभबाट सोच्छ हेर्नु न यो पर्सपेक्टिभ भन्ने चीज यो मेन्टालिटी माइन्डसँग रिलेटेड छ र यो भौतिक संसारसँग रिलेटेड छ हैन त्यो कारणले गर्दाखेरि हामीले स्पिरिचुअल हैन लेभल हैन बुझ्नको लागि हाम्रो मेन्टालिटीलाई स्पिरिचुअल लेभलमा लानुपर्ने हुन्छ हैन अतः श्री कृष्ण नामादि नभवेत ग्राह्यम इन्द्रिय सेवन मुखे जीवातो स्वयमेव स्फुरति हैन हाम्रो सेन्सेसहरु हैन रूप गोस्वामी भन्नुहुन्छ कि हाम्रो सेन्सेसहरु हाम्रो इन्द्रियहरु हाम्रो मन बुद्धि अहंकार हैन यो स्पिरिचुअलिटी बुझ्ने लेभलमा छैन हैन त्यही भएर प्रभुपादले पनि उहाँले व्याख्या गर्नु हुँदाखेरि अधिकांश ठाउँमा हैन भौतिक एक्जाम्पल ल्याएर दिनुपर्ने हुन्छ किनभने स्पिरिचुअल चीज त हामीले बुझ्दैन अनि स्पिरिचुअल चीज बुझाउनको लागि एनालोजी युज गर्नुहुन्छ उहाँले भौतिक संसारको अनि त्यो भौतिक संसारको एनालोजी पनि ठ्याक्कै फिट 100% फिट हुँदैन मिल्दो हुन्छ त्यो मतलब त्यो छिनको एक छिनको लागि हामीले चित्त बुझाउनको लागि किनभने हामी तर्क विद्या युज गर्छौं हामी लजिक युज गर्छौं हामीहरु न्याय विद्या युज गर्छौं हामीहरु हैन यो कारणले यो कारणले यो भएको यो कारणले यो भएको यो कारण किनभने यो भौतिक ट्रेल हैन भौतिक ट्रेलहरु हैन तर स्पिरिचुअल लेभलमा गयो भने यो भौतिक ट्रेलहरु भौतिक एभिडेन्सेसहरु सबै फेल खान्छ सबै नै फेल खान्छ हैन सो त्यही कारणले गर्दाखेरि चाहिँ हैन भगवान श्री कृष्णले यस्तो किसिमको एक्टिभिटीहरु किन गर्नुभयो त हैन यो भौतिक लेभलबाट हामी हैन जज गर्ने हो भने हैन हाम्रो त्यो सिमेश्वर प्रभु जस्तै जो सिनियर डिभोटीले मलाई यो बारेमा बुझाउनु भएको थियो उहाँले के भन्नुभयो भने भगवानले अर्को एउटा मौका दिएको हैन भगवानले यो लीला गरेर अर्को एउटा मौका दिएको कसलाई नास्तिकहरुको लागि हैन सी भगवान श्री कृष्ण भगवान होइन भनेर हैन एउटा एभिडेन्स दिएको हैन सो उहाँले के भन्नुहुन्छ भगवानले यस्तो लीलाहरु कति गर्नुहुन्छ जुन चाहिँ हाम्रो भौतिक बुद्धिले भ्याउँदैन अनि भौतिक बुद्धिले नभ्याएपछि ए भगवान होइन भनेर प्रुभ गर्न पाइन्छ हैन त्यो कसको लागि नास्तिकहरुको लागि तर भगवानलाई थाहा छ जो व्यक्ति यस्तो लीला गर्दै पनि भगवानको जुन आध्यात्मिक शक्ति भगवानको योग मायालाई बुझेर भगवानको यो लीलालाई हैन एउटा अद्भुत चीज हैन अघि जीव गोस्वामीले भन्नुभयो नि म्याजिकल प्रेजेन्टेसन हैन हेर्नुस् न म्याजिकल प्रेजेन्टेसन भनेर प्रुभ गर्यो भने त्यो मेरो भक्त हो हैन सो भगवानले यो सबै इन्सिडेन्टहरु गर्नुभएको पनि एउटा एक किसिमको फिल्टर हो यो हैन फिल्टर आउट गर्ने हैन जो मान्छेले भन्छ ए भगवान त मर्या रहेछ के अनि त्यसपछि त के भगवान भयो त यो कृष्ण भगवान हैन मान्छेहरुले भन्छ नि ए भगवान त 16,000 रानीहरु बिहे गरेर रहेछ यो काम नलाग्ने चरित्रहीन मान्छे फिल्टर हैन अहिले संसारमा एउटा फेमस साधुले नै त्यस्तो कुराहरु गरे नि फिल्टर ही इज फिल्टर्ड हैन संसारको आँखामा ही मे बी लाइक भेरी बिग गुरु हैन बिग एकदम राम्रो गुरु होला तर भगवानको आँखामा फिस्टे जा दिस इज नास्तिक आई डोन्ट नीड हिम इन माई अबोड हैन किनभने भगवानलाई को चाहिन्छ भक्त चाहिन्छ जसले भगवानमा पूर्ण विश्वास राखोस् हैन जसले स्पिरिचुअल लेभललाई बुझेको होस् हैन स्पिरिचुअल लेभल भगवानको स्पिरिचुअल एस्पेक्ट देखेको होस् भौतिक एस्पेक्ट हैन हेर्नुस् न राम जंगल जानु र आफू जंगल जानु कम्पेयर गर्दिराखे त्यस्तो गुरुहरु छन् हैन भगवानलाई मनुष्यको लेभलमा भगवानबाट हामी के सिक्न सक्छौं मटेरियल लेभलमा हेर्नुस् न भगवानबाट हामी मटेरियल लेभलमा के पनि सिक्न सक्दैनौं हामीहरु हैन रामायणमा जुन देखाएको जुन दशरथपतिको उहाँको जुन हैन जुन भनौं न रेस्पेक्ट इनहरु हामी त्यो सिक्न सक्दैनौं हामी त्यो लेभलमा हामी गर्न सक्दैनौं हैन उहाँले जुन किसिमको जुन मर्यादा देखाउनु भने त्यो मर्यादा हामी सिक्न सक्दैनौं भगवानबाट सिक्न सक्दैनौं किनभने उहाँ भगवान हुनुहुन्छ तर भगवानबाट कसरी सिक्ने भन्दाखेरि भगवानको हैन जुन पार्षदहरु हुन्छ रागत्मिका भक्तहरु हुन्छ रागत्मिका भक्तहरुले यो संसारमा अवतरण गरेर रागनुग भक्ति प्र्याक्टिस गरेको हुन्छ हैन जुन मनुष्य जस्तै गरेर एक्ट गर्नुहुन्छ हो त्यो चाहिँ हामीले हैन फलो गर्न सक्छौं हामीहरु हैन त्यो चाहिँ हामीले रागनुग भक्ति हामीले फलो गर्न त रागत्मिका हामी सक्दैनौं भगवान त पुरै स्पिरिचुअल प्लेटफर्ममा हुनुहुन्छ
हेर्नुहोस् न, अनि कति पाखण्डीहरू मूर्खहरू भगवानलाई मनुष्यसँग कम्पेयर गरिदिन्छ हैन। लाजै मर्दो कुरो हैन त हैन। अनि त्यो भगवानले जानी जानी गराउनु भएको हो, जानी जानी। किन भन्दाखेरि एज सुन एज कसैले भगवानलाई मनुष्यसँग अथवा मनुष्यको एक्टिभिटीलाई भगवानसँग तपाईले कम्पेयर गर्न साथ हैन, त्यो मान्छे भगवानको लिस्टबाट फिल्टर्ड। यो संसारमा जतिसुकै प्रसिद्ध होस् हैन, जतिसुकै विख्यात होस्, प्रख्यात होस् हैन, भगवानलाई त्योसँग कुनै लेना देना छैन हैन। मलाई पनि मैले पनि धेरै भक्तहरूलाई भन्ने गर्छु हैन, तपाईले अरूलाई देखाउनको लागि नगर्नुस् है, कुनै पनि सेवा अरूलाई देखाउनको लागि नगर्नुस् हैन। भगवानले हेरिराख्नु भएको छ हैन, परमात्माको रूपमा भगवानले हेरिराख्नु भएको छ, स्वतः बुझ्नुहुन्छ हैन। हिजो भर्खर पत्रिकाले पनि भन्नुभयो हैन, एकजना भक्तले भन्नुभयो गुरुलाई इम्प्रेस गर्नलाई गर्ने हो। प्रभुजी भन्नुहुन्छ गुरुलाई इम्प्रेस गर्नको लागि हैन, गुरुको आनन्दको लागि गर्नुस्, गुरुको प्लेजरको लागि गर्नुस् हैन, भगवानको प्लेजरको लागि गर्नुस्, भगवानलाई इम्प्रेस गर्नको लागि हैन, यो संसारलाई इम्प्रेस गर्नको लागि नगर्नुस् हैन। किनभने हामी कसैलाई पनि इम्प्रेस गर्न सक्दैनौँ हैन। सो यस्तो किसिमको लीलाहरू जुन यो आजको जुन लीलाहरू छ, दिस लीलाहरू एकदमै रमाइलो लीलाहरू छ हैन, एकदम स्पेसिफिक, एकदम युनिक हैन, जसले चाहिँ साँच्चै फिल्टर गरिदिन्छ, फिल्टर हैन। भगवानले यस्तो गर्यो ल यो बेकार हो भन्ना छ, यु आर फिल्टर्ड हैन। सो त्यही भएर हामी चाहिँ एकदम केयरफुल हुनुपर्छ हैन। र भगवानको भक्त हुनु सजिलो छैन, भगवानको भक्तहरू हुनु सजिलो छैन। तर रूप गोस्वामीले के भन्नुहुन्छ हैन, सेवन मुखे जीवादो स्वयं एव स्फुरत्यता हैन। त हाम्रो इन्द्रियहरू भगवानको लीला बुझ्न लायक छैन हैन। त्यही भएर त क्यान्टो 1 देखि पढ्दै लीला हैन, सेन्सेसहरूलाई प्युरिफाई गर्दै क्यान्टो 10 पुग्नुपर्ने हो नि। क्यान्टो 10 सम्म पुग्दाखेरि तपाईको अवस्था कमसेकम केही नभए पनि मध्यम अधिकारीको हुनुपर्छ भनेर भनेको छ, केही नभए पनि हैन। तपाईको अनर्थ निवृत्तिहरू भइसकेको हुनुपर्छ, ताकि तपाईले त्यो लीलाहरूलाई आस्वादन गर्न सकोस्, लीलाहरूमा तपाईँ डुब्न सकोस् भनेर भनिएको छ हैन। त्यही भएर के गर्ने त भन्दाखेरि उहाँले रूप गोस्वामीले के भन्नुहुन्छ, सेवन मुखे ही जीवादौ, हाम्रो जिब्रो जुन सेन्स छ यो जिब्रोबाट हामी सुरु गर्न सक्छौँ। किन भन्दाखेरि चैतन्य महाप्रभुले कृपा गर्नुभएको छ नि हैन। चैतन्य महाप्रभुले कृपा गरेर के गर्नुभयो, हामीलाई भगवानको नाम दिनुभएको छ हैन। भगवानको नाम उच्चारण गर्ने र भगवानलाई अफर गरिएको प्रसाद हामी खाने हैन। यो दुईटा एक्टिभिटीबाट हामी सुरु गर्न सक्छौँ हाम्रो भक्ति हैन। र हामी यो साधन भक्ति प्र्याक्टिस गरेर बिस्तारै अरू सेन्सेसहरू, माइन्ड हैन, इन्टेलिजेन्स त भइहाल्यो, त्यसपछि अहङ्कार हैन, यो सबै शुद्ध भइसकेपछि अनि हैन स्वयमेव स्फुरत्यता, त्यसपछि अटोमेटिकली हाम्रो जुन भित्र भएको जुन भक्ति छ त्यो बाहिर निस्किन्छ भगवानप्रतिको। सो दिस इज द प्रोसेस। अनि प्लिज यस्तो किसिमको लीलाहरू जुन भगवान देखाउनुहुन्छ यो लीलामा हैन, तपाईँ यो लीलालाई म्याजिकल देख्नुपर्ने हुन्छ तपाईँले हैन, जबरजस्ती हैन, आफ्नो चेतना बढाएर हैन, जसरी जीव गोस्वामीले यहाँ बताउनुहुन्छ हैन। सो प्रभुपादले त्यो जुन लास्ट लाइनमा राखिदिनु भएको छ हैन, जीव गोस्वामीले यो लीलालाई म्याजिकल लीला भन्नुहुन्छ हैन। भनेको मतलब एउटा फेमस हैन स्टेटमेन्ट छ नि, भगवानको लीला अपरम्पार हैन, कसले बुझ्ने भन्ने किसिमको जुन छ नि, त्यो एकदम त्यो आउट अफ एस्टोनिस हैन, एस्टोनिस हुने मतलब एकदम अचम्म भएर वाह भगवान वाह वाट अ लीला भन्ने किसिमको त्यो किसिमको त्यो जुन फिलिङहरू आउनुपर्ने हो। तर हामी चाहिँ भौतिक बुद्धि, इन्जिनियर, डक्टर के बनाइदिएको छ हामीलाई हैन, जुन मटेरियल एकदम स्किलफुल ट्यालेन्टेड भौतिकवादी बनाइदिएको छ नि हामीलाई यो अहिलेको मोडर्न एजुकेसन सिस्टमले। त्यो पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने त यो बेकार सबै। हामीले बुझ्दैनौँ, विश्वास गर्नुहोस् नास्तिक हुने हाम्रो म्याक्सिमम चान्सेस छ। र नास्तिक भयो भने भगवानलाई केही फरक पर्दैन, भगवानलाई 1 भोट कमाउँछ नो प्रब्लम। भगवानको हैन भक्तहरू ट्रिलियन्स एन्ड बिलियन्स एन्ड ट्रिलियन्स एन्ड ट्रिलियन्स एन्ड के नम्बरहरू छ हैन, त्यो अमाउन्टमा छ। हामी एकजना कम भएर केही फरक पर्दैन। तर हाम्रो लाइफमा भगवान एकजना कम भयो भने हाम्रो लाइफ सबै बर्बाद हैन। प्रभुपादले कसरी भन्नुभएको छ, हामीले यो जीवनमा पाउने सबै 0 सबै चिज कमाउने, हामीले कमाउने पैसाको 0 हो, सबै 0 हो। तर त्यो 0 को अगाडि भगवान 1 राख्दैन भने त्यो सबै 0हरू 0 नै हुन्छ, मिनिङलेस। तर जब त्यो सबै 0हरूको अगाडि 1 राखिन्छ, भगवान राखिन्छ, त्यसपछि त्यो नम्बर हैन वान अफ द बिग नम्बर बन्न जान्छ हैन। सो यस्तो किसिमले चाहिँ
and I'll encourage you to read more on God, and more on spirituality, more on science, and so definitely it's a beautiful thing, and beautiful thing. म पनि आफै साइन्स स्टुडेन्ट भएर एउटा इन्जिनियर भएको नाताबाट म तपाईलाई भन्दैछु कि हैन, मोडर्न साइन्स इज नट इनफ टु डिफाइन लाइफ, हैन, डिफाइन लाइफ। हेर्नुहोस् न, अहिले मोडर्न साइन्सले कोरोना भाइरस पनि सल्भ गर्न सक्दैन, हैन। मोडर्न साइन्स इज नट इनफ टु डिफाइन लाइफ, हैन। मोडर्न साइन्स इज, हैन, आउँदैछ, विकास हुँदैछ, भर्खर भर्खर बाल्य अवस्थामा पुगेको छ मोडर्न साइन्स, र त्यही भएर त्यो मोडर्न साइन्सलाई तपाईले पूर्ण साइन्स हो भनेर नमान्नुहोस्, तपाईँ घाटामा हुन्छ। मैले पनि एउटा समयमा मानेको थिएँ र घाटामै थिएँ, मेरो लाइफ बर्बाद थियो, मेरो लाइफ मिजरेबल थियो, दुःखमय थियो, हैन। तर जब मैले स्पिरिचुअल साइन्स मैले सिकेँ, विच इज कम्प्लिट नलेज, हैन। म देख्दैछु अहिले मोडर्न साइन्स कुन कुन डाइरेक्सनमा जान्छ म हेरिरहेको छु, किनभने स्पिरिचुअल साइन्समा अलरेडी दिइसकेको छ यो चिजहरू, हैन। दिस इज हायर साइन्स, हैन। त्यही भएर यो स्पिरिचुअल साइन्स छ, स्पिरिचुअल साइन्समा प्लिज, हैन, तपाईहरु पनि चासो लिनुस्, टेस्ट फर योरसेल्फ, चेक, हैन। मैले भनेको हैन, विश्वासमा अन्धविश्वासमा नगर्नुस्, चेक फर योरसेल्फ, रिड सम बुक्स, हैन, च्यान्ट भगवानको नाम, हैन, देन यु विल फिल द डिफरेंस। ओके, हरे कृष्ण। श्रील प्रभुपाद की जय, अनंत कोटि वैष्णववृंद की जय, निताय गौर प्रेमानंदे, हरि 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 बोल। सो थैंक यू वेरी मच।